हामी चाहिँ अहिले स्याउको फोम बगैँचातिर जाँदैछौँ. पुगेको छ स्याउ, स्याउ फुलेको छ. फोन लागिहाल्छ के भइहाल्यो. यो चाहिँ मौरीको घरहरू छ नि टन्नै, एकदम मौरी पालन भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ. बा नमस्कार, हजुरको शुभ नाम? मेरो रामकृष्णपुर थापा. रामकृष्णपुर थापा होइन, नमस्कार, तपाईँलाई स्वागत छ रुरल नेपाल क्वेस्टमा. आज चाहिँ हामी जुम्ला जिल्लाको यो केटिएस होइन, हजुर, यो रडी खेला हो ए केटिएसको ठ्याक्कै अपोजिट माथि एउटा रडी खोला भन्ने स्याउको फारममा आइपुगेका छौँ हामी. र यहाँ स्याउको फारम सँगसँगै यहाँ बाले एकदमै धेरै यहाँ एकदमै कृषिजन्य उत्पादनहरू गर्नुभएको छ. त्योमध्ये चाहिँ मैले यहाँ प्रष्ट रूपमा देखेको चाहिँ मौरीको घारहरू, यसको बारेमा र अनि अरू के पाल्नु भएको छ स्पष्ट रूपमा उहाँसँग कुरा गर्नेछु. तपाईँहरू हेर्दै जानुहोस्, यहाँ लगाएर हामी अन्त पनि जान्छौँ र पहिलोचोटि चाहिँ यहाँसम्म. अनि बा यहाँ घार चाहिँ कतिवटा छ मौरीको घारहरू? यो वर्ष प्रतिकूल मौसम भएको कारणले जुम्लामा मौरीको महामारी यस्तै भयो, त्यसैले जिल्लाभरि नै मौरीको धेरै ठुलो एउटा विनाश भन्नुपर्छ. हजुर हजुर, 135 थियो, अहिले 55 झरिसक्यो. धेरै 135 घार हुँदाखेरि तपाईँको उत्पादन कति हुन्थ्यो? म यहाँ धेरै पाल्नु हुँदैन र सरदर एक घारबाट 5 किलो, सरदर 5 किलो हुन्छ. भनेपछि 100 भनेपछि लगभग तपाईँले 107-108 क्विन्टल जति, 7-8 क्विन्टल महबाट वर्षमा चाहिँ कति आम्दानी गर्नुहुन्छ हजुरले? हामी 1 किलोको 1500 हिसाबले बिक्री गर्दाखेरि हजुर 8-10 लाख जति आम्दानी हुन्छ. वर्षमा 8-10 लाख रुपियाँ मौरीबाट उत्पादन कमाइरहनु भएको छ होइन? हजुर. अनि त्यो मौरीको घार, जस्तै यो मौरी यत्रो धेरै मौरी छ, यो चाहिँ तपाईँले बाहिरबाट ल्याउनु भएको कि यहीँ भेटियो? कसरी आयो त्यही? यो मौरी यहाँको रहेथाने मौरी हो, लोकल मौरी हो. लोकल कहाँबाट ल्याउनु भएको? पहिले यहीँ भेटेको? यहाँको कृषकहरूबाट यो आफूसँग किनेर किनबेस किनबेस. उत्पादन चाहिँ कहाँ गर्छन् त यसको उत्पादन? हामी यहाँ किसानहरू जसले मौरी पाल्छ उनीहरूले आफै उत्पादन गर्छ. हजुरहरू अहिले गरिरहनु भएको छ उत्पादन? अब यो जेठ महिनामा उत्पादन हुन्छ. कसरी उत्पादन गर्नुहुन्छ? उत्पादनको तरिका पनि अलिकति बताइदिनुहोस् न. वर्षमा एकचोटि यसको सङ्ख्या वृद्धि हुन्छ, सङ्ख्या वृद्धि. रानी पनि अब नयाँ नयाँ रानीहरू जन्मिन्छ. एउटाको दुईवटा रानी हुन्छ, दुईवटा रानी, तिनवटा रानीसम्म हुन्छ. एकभन्दा 2 रानी हुने बित्तिकै त्यसलाई आफ्नो ग्रुपहरू छुट्याएर त्यसरी जे होस् एउटा जे होस् 5 जति घाउरी घारको मौरीको घार भयो भने त्यसबाट प्लस प्लस पछि आफै हुने रहेछ होइन? हजुर, गर्न सकिन्छ होइन? 5 मात्रै हुनु पर्दैन, एउटाबाट पनि धेरै, एउटाबाट पनि धेरै हुनसक्छ. जे होस् 5 अझै झन् बढी हुने भयो, धेरै बढी हुने. हजुरले सुरुमा त स्टार्टिङमा चाहिँ कतिवटा चाहिँ घार? दुईवटा घरबाट पनि सुरु गरेको, दुईवटा घरबाट 105 पुर्याउनुमा फेरि घटेर अहिले 55 35 पुर्याएको. अनि यो तपाईँको यो स्याउको बगैँचाको एरिया पनि धेरै छ, यो चाहिँ कति जति स्याउहरू लगाउनु भएको छ? अहिले 307 बुटा जति छ. 307 बुटा. अनि स्याउबाट चाहिँ वर्षमा कति जति उत्पादन गर्नुभएको छ एउटा अनुमानी? यो धेरै बुढो रुख भइसकेको हुनाले अहिले कम उत्पादन हुन्छ. धेरै पहिला लगाउनु भएको कति जति? लगभग 3 लाखको हाराहारीमा हुन्छ. 3 लाख जति स्याउबाट पनि हुने भयो. हजुर. र अनि त्यसमा त्यो बाहेक अरू अरू चाहिँ के गर्नुभएको छ तपाईँले यहाँ? यहाँ यसको मलको लागि अब गाई पनि पालेको छु, 2 जर्सी गाईहरू चाहिँ छ. हजुर, जर्सी गाईहरू. हजुर, 2 गाईहरूबाट चाहिँ के कतिको उत्पादन गर्ने गर्नुभएको छ त्यसको? यो शुद्ध जर्सी नभएको हुनाले, यो क्रस ब्रिड भएको हुनाले, लोकलसँग क्रस भएको हुनाले त्यति हाम्रो दुध त छैन. लगभग 6 लिटर जति, एउटा 6 लिटर जति दिनमा दुध दिइरहन्छ. हजुर. दुईवटा गाईबाट जे कति जति हुन्छ त यो लिटरको कसरी छ अहिले? अहिले लिटरको 50 रुपियाँ लिटर, 50 रुपियाँ लिटर, 100 रुपियाँ लिटर भने 6 × 1200 रुपियाँ, दिनको 1200 रुपियाँ गाईबाट नि भइरहेको छ. त्यो बाहेक कुखुराहरू पनि यहाँ आवाज सुनिरहेको छ, कुखुराहरू पनि पाल्नु भएको छ कि? हजुर, कुखुराहरू के यो कडकनाथ जातको कुखुराहरू, कालो कुखुराहरू र लौकाट नाम गरेको चराहरू. कति जति पाल्नु भएको छ कुखुराहरू? कुखुरा त अहिले थोरै छ, 22-23 जति कुखुरा छ र 12-13 जति लौकाटहरू. अनि अन्डा पार्ने कुखुरा कि बढेर बेच्ने कुखुरा? यो खास गरेर यसको औषधीय महत्त्वको लागि भनेर अहिले ल्याइएको हो. अन्डा पनि के को औषधि हुन्छ लौकाट र यो आइरन बढी पाउँछ अरे यसको. ए, यो खायो भने आइरन त्यसै महँगैमा बिक्री हुन्छ होला. कुखुरा पनि माथि कालो होइन, यसको रगतहरू ब्लडहरू पनि कालो त्यस्तो हुन्छ अलिकति. अहिले पहिलोचोटि के अरे कुखुराको नाम लौकाट र कुखुराको नाम कडकनाथ, कडकनाथ र लौकाटको लौकाट नाम अरे. दुईवटा जातको कुखुराहरू तपाईँले फरक नामको कुखुरा जुन चाहिँ मैले पनि पहिलोचोटि सुने. हजुर. र अनि हजुर चाहिँ यहाँ को कोसँग बस्दै हुनुहुन्छ? यहाँ चाहिँ कतिजना बस्नुहुन्छ? यत्रो यो इन्भेस्ट गर्नुभएको छ, यत्रो यो
Just अब चाहिँ हालले काम गर्नु भन्दा पनि मेसिनको युग हो मेसिनहरु चाहिँ जहाँ जसले जे किन्न चाह्यो त्यो नजिकको बजारमा उपलब्ध गराइदिने बाटो राज्यले त्यस्तो किसिमको बाटो मिलाइदिनु पर्छ यसैले केही कमजोरीहरु राज्यका छन् केही कमजोरीहरु हाम्रो युवाहरुको पनि छन् त्यो अब रेमिडेन्सले समन्वय गरेर अनुकूल वातावरण सृजना गर्नु पर्यो भने विश्वमै सबभन्दा धनी नेपाली आफ्नै देशमा बसेर हुन सक्ने वातावरण चाहिँ तपाईले देख्नु हुन्छ हैन देखेको छु त्यही त अब जस्तो अब रेमिडेन्सको भरमा चाहिँ हाम्रो देश चलिरहेछ अब रेमिडेन्स भनेको हामी राज्यको लागि सोच्छौ यसरी विभिन्न किसिमका खेतीहरु यस्तो बिजनेस गरेर पनि जीविका चलाउन सकिन्छ भन्ने कुरा उहाँले गरिहाल्नु भयो हैन त्यस्तै गरेर तपाईले हेर्दै जानुस् रुरल नेपाल क्वेस्ट र हामी यहाँ भएका चाहिँ सबै कुराहरु चाहिँ तपाईले यहाँ के बिजनेस छ त्यो चाहिँ म डिटेलमा तपाईलाई देखाउनेछु